नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सदनको गतिरोध झन बढ्ने संकेत। प्रतिपक्षीको विरोधमाथि सत्तारूढको अर्को विरोध। संसद भवन बाहिरै रासोपाले चलायो सदन। ठूला दलले व्यवस्थामाथि नै प्रहार गरेको आरोप। चोरको घेराबन्दीमा गृहमन्त्री श्रेष्ठ आफ्नै पार्टीभित्र चित्त बुझाउन सकस। संसदमा दिएको जवाफले एमाले थप आक्रामक। सत्ता पक्षकै सांसदले माग्न थाले राजीनामा। आदिवासी जनजाति मुद्दा राजनैतिक हतियार मात्रै। आन्दोलनबाट प्राप्त उपलब्धि कानूनी दस्तावेज र सम्झौता पत्रमै सीमित। कानून निर्माण र कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टियो। कम्तीमा 41 जना प्रवासीले ज्यान गुमाए। उद्धार मार्फत बाँच्न सफल 4 जना आइभोरी कोस्ट र गिनीका बासिन्दा। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसिया कपको अन्तिम तयारी पाकिस्तानको कराचीमा गर्ने। स्थानीय टिमसँग अभ्यास खेल्ने। पाकिस्तानसँगको पहिलो खेल भदौ 13 गते। अब समाचार विस्तारमा। कुनै हालतमा पछि नहट्ने सत्तारूढ र प्रमुख प्रतिपक्षी एमालेको ढिपीले साउन 10 गतेदेखि संसद बन्द बन्दै आएको छ। एमालेको अवरोधका कारण संसदमा उठाउनुपर्ने जनताका अनेक मुद्दाहरू ओझेलमा परिरहेका छन्। यसबीचमा 3वटा बैठक सूचना टास गरेर स्थगित हुँदा 3वटा बैठक भने एमाले सांसदकै अवरोधका कारण स्थगित हुन पुगेको छ। बुधबारको बैठकमा पनि एमालेका सांसद सूर्य थापाले बोल्ने समय पाएपछि सत्तारूढ सांसद पनि उठेर विरोध जनाए भने एमालेका सांसदले सभामुखको आसन अगाडि पुगेर नाराबाजी गरेपछि बैठक पर्सिसम्मका लागि स्थगित भयो। एक रिपोर्ट। बुधबार पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गर्यो। यो उनीहरूको पूर्व निर्धारित योजना नै थियो भन्ने सबैलाई जगजाहेर छ। मंगलबार जस्तै उनीहरू संसद भवन प्रवेश गर्छन्। उठेर विरोध जनाएपछि बैठक स्थगित हुन्छ भन्ने सबैलाई थाहा भएकै विषय हो। किनभने एमाले भन्दै आएको सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्च स्तरीय छानबिन समिति बनाउन सरकार अझै तयार छैन। तर बुधबार भने प्रतिनिधि सभा बैठकमा फरक दृश्य देखियो। झण्डै 11 मिनेट बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा छानबिन समितिको माग गर्दै नाराबाजी अवरोध थालेपछि सत्तापक्षका सांसदहरू पनि प्रतिपक्षी दलको विरोध गर्दै सभामा उठे। एमाले सांसद सूर्यबहादुर थापालाई सभामुख देवराज घिमिरेले बोल्न समय दिएपछि कांग्रेस सांसद रामहरि खतिवडाले उठेर आफूलाई पनि बोल्न समय दिन माग गरे। उहाँले के कुराहरु सुन्ने मौका दिनुहोस् न। मैले तपाईहरुलाई सुन्ने समयको सवार भइरहेको 1 क्विन्टल सुनको बारेमा यसअघि प्रतिपक्षी दलका सांसदले मात्रै उठेर विरोध जनाएकोमा बुधबार भने सत्तापक्षकै सांसदले होहल्ला गर्दै आफूहरूलाई बोल्न दिन माग गरेका हुन्। सत्तापक्षका सांसदहरूकै माग अनुसार सभामुख घिमिरेले एमाले सांसद थापालाई थोरै समय मात्रै बोल्ने मौका दिएपछि एमालेका सांसदहरू सभामुखको आसन अगाडि पुगेर नाराबाजी गर्न थाले। एमालेका सांसदहरू सभामुखको आसन अगाडि पुगेर नाराबाजी गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका साना दलका सांसदहरू भने मुख दर्शक मात्रै बनिरहे। बैठकभित्र कुनै प्रतिक्रिया जनाएनन्। बैठक बस्नु पूर्व कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले सांसद थापालाई बोल्न दिने कुरा नभएको तर सभामुखले बोल्न समय दिएको भन्दै कांग्रेस र माओवादी केन्द्रका सांसदहरू असन्तुष्ट देखिएका हुन्। सत्तारूढ सांसदको अवरोधकै बावजुद एमाले सांसद सूर्यबहादुर थापाले गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिन समिति गठन गर्न नभनेको र त्यो कुराले आफूहरूको चित्त नबुझेको बताए। प्रश्न गर्दै आएका छौं सम्माननीय सभामुख माननीय सदस्यहरू, हिजो गृहमन्त्रीले दिनुभएको जवाफ गरौं। त्यो तथ्यलाई संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ र यो माननीय सदस्यहरू के कुराहरुको सुनौ, के आफू बोल्ने काम नगरौं, त्यो कुराहरु सुनौ। र साउन 2 गतेको घटना आज 24 गते भइसक्दा आज साउन 24 गते 22 दिन बितिसक्दाखेरि पनि सत्ता पक्षले यसका बारेमा छानबिन गर्ने कुनै मनसाय देखाउन। 1 क्विन्टल सुन प्रकरणलाई लिएर 10 गतेदेखि एमाले संसद अवरोध गर्दै आएको हो। यसबीचमा संसद सुचारू गराउन सभामुख घिमिरेले प्रमुख दलका शीर्ष नेताहरूलाई पटक पटक छलफल पनि गराए। तर एमाले पछि हट्दै नहट्ने, सत्तारूढ गल्दै नगल्ने रणनीतिमा अघि बढ्दा त्यसको प्रभाव संसदमा पर्न गएको हो। एमाले प्रतिनिधि सभा बैठकमा मात्रै होइन राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरिरहेको छ। बुधबारको राष्ट्रिय सभा
बैठकमा सांसदहरूले समसामयिक विषयमा बोलेर भ्याएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले बैठकलाई नियमित कार्यसूचीमा लैजाँदै थिए। तर एमाले सांसद विमला कुमारी घिमिरेले सुन तस्करी अनुसन्धानका लागि उच्च स्तरीय छानबिन गर्न सरकार तयार नभएसम्म संसद चल्न नदिने अड्डी लिएपछि बैठक पर्सि 26 गतेसम्मका लागि स्थगित हुन पुग्यो। सुन तस्करी काण्डमा प्रतिपक्षको मात्रै विषय नभएर यो सत्ता पक्षको पनि विषय हो। मैले यसरी मात्रै आग्रह गर्न खोजेको हो। त्यसैले म यो उच्च स्तरीय छानबिन समिति गठन गरोस्, जति सक्दो छिटो सरकारले यो गठन गर्छ त्यति नै छिटो यो सदन सुचारू हुन्छ, म यो आग्रह गर्न चाहन्छु। र तबसम्मका निम्ति हामीले फेरि पनि यो सदनलाई अगाडि बढाउन सक्दैनौँ। म यही भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। प्रतिपक्षी एमाले संसद अवरोध गरेर बार्गेनिङको राजनीति गरिरहेको माओवादी केन्द्र र काङ्ग्रेस सांसदको आरोप छ। गत असार 31 गते प्रतिनिधि सभा बैठक यता एमालेका कारण संसद बैठक अवरुद्ध हुँदै आएको छ। यो बीचमा 3वटा बैठक सूचना टाँस गरेर स्थगित भयो भने 3वटा बैठक अवरुद्ध नै भएका छन्। साउन 10, 23 र 24 गतेका बैठक अवरुद्ध हुँदा साउन 15, 16 र 22 गते सूचना टाँस गरेर बैठक स्थगित गरिएको छ। मङ्गलबारको बैठकमा गृहमन्त्री श्रेष्ठले संसदमा दिएको जवाफप्रति एमाले चित्त नबुझाउँदा संसदको गतिरोध झनै बढ्ने छनक देखिएको छ। यसले संसदमा उठाउनु पर्ने जनताका अनेक मुद्दाहरू ओझेलमा परिरहेका छन्। संसदको दोस्रो ठूलो दल नेकपा एमाले सदनमा प्रमुख प्रतिपक्षी छ। संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षी सत्ताको विकल्प मात्र होइन, सरकारको हरेक काम कारबाहीको विश्लेषण र निगरानी सहित खबरदारी मुख्य दायित्व हो। तर नेकपा एमालेको चरित्र भने बडो अचम्मको छ। एकातिर सत्तारूढ दल सरह भागबण्डा हत्याइरहेको छ भने अर्कोतिर सदन अवरोध र विरोधकै नाममा विरोध गरिरहेको छ। भागबण्डा र मिलेसम्म सत्ता समीकरण फेर्दै प्रचण्ड सरकार नै परिवर्तनसम्मको परिकल्पना गरिरहेको एमाले र अध्यक्ष ओलीको दोहोरो चरित्रको चर्चा चासोपूर्ण छ। एक रिपोर्ट। नीति निर्माण गर्ने जनताको सार्वभौम संसद प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण बन्धक प्राय छ। संसद बैठक आह्वान त हुन्छ, तर कि बैठक बस्नु केही घण्टा अगाडि मात्र स्थगित भएको सूचना जारी हुन्छ कि त सदन सुरु हुन साथ विषय प्रवेश नै नभई अवरोध हुन्छ। बुधबार समेत गरेर 15 दिनको अवधिमा 6 पटक सदन चल्न सकेन। अध्यक्ष ओली सत्तारूढ दलका शीर्ष नेतासँग सौदाबाजीमा सक्रिय हुने र सांसदहरू सदनमा दन्तबजान गर्ने नीति लिएपछि एमालेको चित्त बुझे सदन चल्न दिने, नबुझे अवरोध गर्ने प्रवृत्ति स्थापित हुँदैछ। एमालेले पाए सहमति, नपाए आपत्ति जनाउने थिति बसाल्न खोजिरहेको छ। सदन अवरोध र शीर्ष नेता सौदाबाजीमा अल्झिँदा राष्ट्रिय राजनीति अल्झिएको छ। सुन प्रकरणलाई पक्रेरै एमाले जसरी पनि सत्ता गठबन्धन र प्रचण्डलाई गलाउने हठमा छ। सुन प्रकरणमा संसदीय समिति गठन गर्न माग गर्दै आएको एमाले कुनै पनि हालतमा सरकारसँग नझुक्ने, नटेर्ने अवस्थामा छ। समाइएका मानिसहरू, समाउन खोजिएका मानिसहरू, अनुसन्धानको घेरामा रहेका मानिसहरू, अदालतले पोलेका मानिसहरू त सत्तासीन पार्टीका के पूर्व मन्त्रीहरू, के पूर्व प्रधानमन्त्रीहरू, के सांसदहरू, पूर्व सांसदहरू, के पूर्व नेताहरू, त्योभन्दा अलि बढी त म नभनौँ। तपाईँले देखिरहनु भएको छ भनेपछि नेकपा एमालेलाई कुनै डर छैन। खुला छातीका साथ हामीले भनिरहेका छौँ, संसदबाट भनिरहेका छौँ कि के फाइल खोल्न पर्ने हो खोलाउँ। सदनमा प्रमुख प्रतिपक्षको सुविधा लिने अनि सत्तारूढ दल सरह सरकारसँग भागबण्डा पनि हत्याइरहेका छन्। पछिल्लो उदाहरण संसदीय समितिमा ओलीले 3वटा समिति आफ्नो भागमा पारेका छन्। संवैधानिक नियुक्तिमा अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्ड बीच प्याकेजमा नै सहमति भएको आशंका कायम छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीश नियुक्तिमा भाग खोजेकै कारण अन्य संवैधानिक पदमा भाग खोज्दै अड्को थाप्दै आएको छ। राष्ट्रिय राजनीतिमा आफैले बनाएको राजनीतिक समीकरण जोगाउन नसकेको झोकमा रहेको ओलीलाई अहिले आफ्नै कित्तामा रहेको प्रतिपक्षी दलहरूको समेत प्रहार सुरु भइसकेको छ। ओलीकै इसारामा चल्ने रासोपा, राप्रपा अहिले ओलीमाथि नै खनिन थालेका छन्। जसलाई जे चाहिएको छ, जसलाई कुन पद चाहिएको छ, सत्ता पक्षलाई, विपक्षलाई, प्रतिपक्षलाई जसलाई चाहिएको छ, सदनले भनेको समयभन्दा अगाडि बसेर गरियोस्, काम कुरा गरियोस्, मिलाइयोस्। तर यो सदन सभामुखज्यूले भनिसकेको समयमा घन्टी बजेर चलोस्। संसदको नियमावलीको कुन धारा उपधाराले
संविधानको कुन धारा उपधाराले यस प्रकारको संरचनाको परिकल्पना गर्छ? 3 दल बस्ने, 3 दलको नेता बस्ने, संसदीय समितिको निर्माण कसरी हुन्छ भन्ने कुरा नियमावलीमा छ। ओली संसद र सरकारका लागि अप्ठ्यारो बनेकै छन्। महत्त्वकांक्षी र चलायमान ओली मिसन 84 को नारा दिने तर मिलेसम्म सत्ता समीकरण फेरबदल सहित सत्तामा फर्किने रणनीतिमा छन्। नेपाली कम्युनिस्ट शक्तिको नेतृत्वको लोभले माधव नेपालको पार्टीलाई सकाएरै एमाले थप शक्तिशाली बनाउँदै आफ्नो पुरानो विरासत बिउत्याउन ओली सक्रिय देखिन्छन्। एमाले भित्र ओलीको विकल्पको खोजी चर्चा चले पनि नेताहरू विकल्पको कुरा गरिहाल्न डराउँछन्। उहाँसँग पार्टीका सदस्यहरू तुलनात्मक रूपले अरू लिडरले भन्दा राम्रो नेतृत्व प्रदान गरिनु भएको छ भनेपछि विकल्पको खोजी कतिखेर हुन्छ भने मोर बेटर लिडरसिप आउँदैछ भने उहाँको विकल्पको कुरा उठ्ला। अनि उहाँसँग कम्पेयर गरेर हेर्दा अर्को विकल्प, उहाँको विकल्पमा अर्को चाहिँ वैकल्पिक चाहिँ लिडरसिप उहाँले जति काम गर्न पनि सक्ने नदेखेपछि उहाँको विकल्प कसरी बच्छ? संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षीय सत्ताको विकल्प मात्र होइन, सरकारको हरेक काम कारबाहीको विश्लेषण र निगरानी सहित खबरदारी मुख्य दायित्व हो। तर एमालेले आफ्नो राजनीतिक दायित्व भन्दा दलीय दाउ केन्द्रमा राखेका छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले भदौ 16 गतेदेखि सुरु हुने 3 महिने अभियान पार्टीका लागि अन्तिम परीक्षा हुने बताउनु भएको छ। आज एक कार्यक्रममा बोल्दै प्रवक्ता सापकोटाले पार्टीले आयोजना गर्ने 3 महिने अभियान पार्टीका लागि अन्तिम परीक्षा भएको बताउनु भएको हो। उहाँले भदौ 16 गतेदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु हुने र सो दिन देशभरका 6743 वटा ओडामै एकसाथ उद्घाटन हुने समेत बताउनु भयो। उहाँले यो अभियान पार्टीको अन्तिम परीक्षा जस्तो भएको भन्दै आफूहरू सामूहिक रूपमा उत्तीर्ण हुने विश्वास व्यक्त गर्नुभयो। सबैको लागि परीक्षा हो, त्यसकारण यो परीक्षामा हामी सबै सामेल हुन्छौँ र मलाई विश्वास छ हामी यो परीक्षामा उत्तीर्ण हुन्छौँ। 15 गतेसम्म हामी तयारी गर्छौँ। भदौको 15 गतेसम्म तयारी। मलाई के लाग्छ भने जिन्दगी भनेको चाहिँ अहिलेसम्म मैले पछिल्लोचोटि मलाई लागेको जिन्दगी भनेको चाहिँ परीक्षाको श्रृङ्खला हो। यो जीवनको अन्तिम साससम्म हामीले परीक्षा दिइरहनुपर्छ। त्यसकारण यो पनि हाम्रो एउटा परीक्षा हो। पहिला भन्दा कैयन आधारहरू थपिएका छन् सफल हुने आधार, म विश्वास दिलाउँछु। प्रवक्ता सापकोटाले सुन तस्करी प्रकरणलाई निष्कर्षमा पुर्याउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिबद्ध रहेको बताउनुभयो। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसद भवन बाहिर संसदको अभ्यास सञ्चालन गरेका छन्। सदनको चौथो प्रतिपक्ष कितामा रहेका रासपा सांसदहरूले पटक पटक सदन अवरोधको विरोध गर्दै संसद भवन बाहिरै संसदको अभ्यास गरेको हो। एक रिपोर्ट। साउन 10 गते यता प्रतिनिधि सभा बैठक निरन्तर अवरोध र स्थगित हुँदै आएको छ। सुन प्रकरणमा उच्च स्तरीय संसदीय समिति गठनमा अल्झिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधले बुधबार पनि प्रतिनिधि सभा बैठक विषय प्रवेश नै नगरी स्थगित भयो। दिनदेखि दलहरूको स्वार्थका कारण बन्धक बनेको संसद 8औं पटक स्थगित भएपछि सदनको चौथो शक्ति रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसद भवन बाहिर नै संसदको अभ्यास गरेको छ। रासपा सांसदहरूले संसदभित्र राख्नुपर्ने आफ्ना विषयहरू संसद भवन बाहिर आएर प्रस्तुत गरेका छन्। रासपा सभापति समेत रहेका सांसद रवि लामिछानेले सदन बाहिर नै सभामुखलाई सम्बोधन गर्दै सुन प्रकरणमा ठूला व्यक्तिहरूको संलग्नता भएको दाबी गरेका छन्। गृहमन्त्रीको मंगलबारको सम्बोधन लक्षित गर्दै गृहमन्त्रीले सीआईबीलाई 35 दिन कुरौं भनेर समय मागेकोमा हेर्न सकिने उनले बताएका छन्। तथापि सीआईबीको छानबिनमा पनि विश्वस्त हुने ठाउँ नरहेको तर्क उनको छ। सभामुख महोदय,
संसदभित्र नै आफ्ना कुराहरू राख्न मन थियो, संसदभित्र राख्न नपाएका हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकलाई साक्षी राखेर, यस संसद भवनलाई साक्षी राखेर यहीँ बाहिरबाट सम्मानित सभामुख महोदयलाई यहीँबाट हामी आम सञ्चार माध्यमको सदुपयोग गर्दै आफ्ना कुराहरू राख्न चाहन्छौँ। गृहमन्त्रीजीले 35 दिनको समय माग्नु भएको छ। ठिक छ, 35 दिनको समय माग्नु भएको कुरालाई अन्यथा लिनु परेन। सभापति लामिछानेसँगै रासोपाका अन्य सांसदले पनि सदन बाहिर आफ्नो धारणा प्रस्तुत गरेका छन्। रासोपा सांसद सुमना श्रेष्ठले विभिन्न समसामयिक विषयमा सरकार र सरकारका मन्त्रीहरूको ध्यानाकर्षण गराइन्। एउटा समुदायलाई ब्ल्याङ्केट अप्रोचमा जे पाइ त्यो भन्यो, त्यो हो विभेद। त्यसैले म ध्यानाकर्षण गराउन चाहन्छु राज्यका सबै संयन्त्रणहरूलाई, राजनीतिक कर्मीलाई, जनतालाई र विशेष गरी गृहमन्त्रीज्यूलाई विभेदको अन्त्य हुनुपर्छ, तर जनतालाई भाडेर होइन, एक आपसमा जुदाएर होइन, दमन गरेर होइन। म ध्यानाकर्षण गराउन चाहन्छु मन्त्रालय मन्त्रीज्यूको मिडियाको पोलिसी के छ, विभेद फैलाउने मिडियाको कन्ट्रोल हुन्छ कि हुँदैन। गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु प्रहरी दमन बन्द गर्नु पर्यो र हुलदङ्गा नियन्त्रण गर्ने विशेष ट्रेनिङ दिनु पर्यो। कुटपिट नियन्त्रण गर्न अर्को कुटपिट गर्ने होइन। डिटेन्सनमा लगेर महिलाहरूको गुप्ताङ्गमा लट्ठी बजार्ने होइन। त्यसको डिसिप्लिनरी एक्सन हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू? पटक पटक सदन अवरोध हुँदा लामो सङ्घर्षबाट प्राप्त व्यवस्थामा दलहरूले लामो समयदेखि प्रहार गर्दै आइरहेको रासोपाको टिप्पणी छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सधैँ राजनीतिमा रजाई गर्दै आएका पार्टीहरूको कारणले संसद चल्न नसकेको आरोप लगाए। ठूला दलहरूले व्यवस्थामाथि नै प्रहार गरिरहेको रासोपाको बुझाइ छ। यसबीचमा सामान्य सभामुखज्यूको प्रयास पनि एकदमै अनुकरणीय रह्यो, तर राजनीतिक पार्टीहरू विशेष गरी हिजो लामो समयदेखि नेपालको राजनीतिमा रजाई गर्ने र नेपालको राजनीतिमा शासन गर्ने सत्तासीन यी दलहरूको जडताका कारण आज पनि संसद चल्न सकेन। हामीलाई यसमा दुःख लागेको छ। हामी जिम्मेवार राजनीतिक पार्टी हौँ। यो परिवर्तनलाई, यो जनमतलाई नस्वीकार्ने र हामीलाई निषेध गर्ने यस्ता राजनीतिक पार्टीहरूले इतिहासमा त्यसको राम्रै मूल्य चुकाउँछन् भन्ने हामीलाई विश्वास लागेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै इसारामा प्रतिपक्षी कित्तामा बसेको रासोपा अहिले प्रतिपक्षसँग पनि बिच्किएको छ। न त सत्ता पक्ष न त प्रतिपक्ष दुवैसँग रासोपाको सम्बन्ध सहज छैन। सदनको चौथो शक्ति भएर पनि शीर्षको नजरमा रासोपा गिन्तीमै पर्दैन। अन्ततः सदनभित्र आफ्नो उल्लेख्य उपस्थिति जनाउन असफल रासोपा संसद बाहिरबाट भए पनि सदन सञ्चालनलाई लिएर सत्तापक्ष र प्रतिपक्षलाई दबाब दिन यो बाटो रोजेका हुन्। यो हो टेलिभिजनका लागि निम्नकी शेर्पा, काठमाडौँ। सुशासनलाई पहिलो प्राथमिकता दिने सरकारको लक्ष्यका बीच कानुन पालना गराउने मन्त्रालयको नेतृत्व नै घेराबन्दीमा पर्दै आएको छ। फाइल खोल्न थाले पश्चात नै सरकारप्रति घेराबन्दी हुँदै गर्दा त्यसको कारण भने गृहमन्त्री नारायण काजी श्रेष्ठ बन्ने गरेका छन्, जहाँ संसदको गतिरोध अन्त्यका लागि शीर्ष नेताहरूको बैठक समेत श्रेष्ठलाई नै कारण देखाएर बिथोलिँदै आएको छ। एक रिपोर्ट। 100 केजी सुन तस्करी प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरोध गरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले मङ्गलबार प्रष्टीकरणको मौका दियो। यसअघि पनि संसद सञ्चालनका लागि बारम्बार शीर्ष नेताहरूबीच भेट भए पनि बालुवाटारको सहमति बानेश्वरमा कार्यान्वयन हुन सकेको थिएन, जहाँ एमाले राजीनामाको बटम लाइनमा हुँदा सत्ता पक्षले भने प्रष्टीकरणको मौका दिनुपर्ने बताउँदै आएको थियो। देशमा सुन पक्राउ परेर गृहमन्त्रीको राजीनामा माग हुँदै गर्दा इटालीबाट फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थलबाटै खाली राजीनामा माग्ने कुरा गैर संसदीय भएको प्रतिक्रिया दिँदा एमाले भने यसैमा अडिग थियो। तर मङ्गलबार प्रतिपक्षी दल मध्येकै एक राष्ट्रिय स्वतन्त्र पार्टीले बार्गेनिङमा मिलेर संसद चल्न दिएको आरोप लगाउँदा समेत एमाले गृहमन्त्रीको जवाब सुन्नेसम्मको लचकता देखायो, जसले संसदको गतिरोध हट्ने आशाका बीच रोस्टरमा पुगेका गृहमन्त्रीले सुन तस्करी अनुसन्धानका लागि समिति नबन्ने प्रश्न पारे। विगतमा समितिहरूभन्दा 1 ग्राम समेत सुन पक्राउ पर्न नसकेको बताएका उनले सुशासन सरकारको पहिलो शर्त भएको र यस विरुद्ध काम गर्ने कसैलाई पनि नछोड्ने बताए। अलि भावनात्मक सुनिएका उनले घुमाएर प्रतिपक्षीको माग खारेज गरिदिए। संसदीय समिति बनाएको नि हेऱ्यौँ हामीले सुनकाण्डमा, त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन भएन, त्यो निरर्थक भएर सिध्यो। सरकारले एउटा छानबिन समिति बनायो सिआइबीलाई दिनुको सट्टा, त्यसले 33 किलो सुनको 1 ग्राम पनि पत्ता लगाउन सकेन। 60 दिनमा 20 दिन राजस्व अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदन सहित सिआइबीलाई बुझाइयो।
सिआइबीको लागि अब 40 दिनमध्ये 5 दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ। 35 दिन सिआइबीले काम गर्न पाउँछ। त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई, यसको नेक्ससलाई र कारबाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। यता एमाले भने गृहमन्त्री लचक बन्लान् भनेर बोल्न दिएपछि झन् हेपा प्रवृत्ति देखाएको भन्दै फेरि संसद अवरोध गर्न थालेको छ। राजसपा र राप्रपाकै समेत साथ नपाएको उसले अहिले निशाना गृहमन्त्री बनाएको छ। उच्च स्तरीय छानबिन समिति गठनमा भइरहेको ढिलाइलाई सरकारको नाजायज अडानको संज्ञा दिएको एमाले गृहमन्त्री नै त्यसको आधार बनेको आरोप लगाइरहेको छ। ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरणमा यही सरकारले फाइल खोलेकोमा सहयोगभन्दा आशंका किन बढेको भन्दै सत्ता पक्षले प्रश्न गर्दा सत्ता पक्षकै केही सांसदहरू समेत गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। माओवादीकी केन्द्रीय समितिमा समेत गृहमन्त्री प्रश्नको घेरामा पर्दा उनको पक्षमा काङ्ग्रेस माओवादी समेत एक ढिक्का भएर उभिएका छैनन्। बरु प्रतिपक्षीले समिति गठन गर्न सरकारलाई भएको डर गृहमन्त्री नै यो तस्करीमा संलग्न भएको आधार भएको भन्दै दबाब बढाइरहेको छ। सरकार यसबाट किन भाग्न खोज्दैछ, किन भागिरहेको छ? आज 20-22 दिन भइसक्यो अनि बिचमा आएर सरकारले सिआइबीको नाममा चाहिँ फेरि चाहिँ गोलमटोल पारेर चाहिँ पन्छाउन खोज्दैछ। के गठबन्धन सरकार भनेको सधैँभरि तस्करी गर्न अथवा यस्तै गर्नका लागि मात्रै चाहिँ बनेको? हामीलाई के कुरा थाहा छ भने हामीले माग गरेको, हिजो पनि हामीले यो कुरा माग गरेका थियौँ। अर्थ मन्त्रालयमा यस्तो भयो भनेर माग गर्दाखेरि एउटा मुसाले चाहिँ त्यो तार काट्यो भन्ने कुराले सबै झिसमिस पनि भएको थियो। यसअघि प्रीतम सिंहबारे प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर संसद अवरोध गर्दा समेत एमाले गृहमन्त्रीलाई नै तारो बनाएको थियो। मिटर ब्याज पीडितको आन्दोलनमा गएर आफूहरूलाई बदनाम गर्न खोजेको भन्दै एमाले संसदको गतिरोध हटाउन गरेको सहमति नै भङ्ग गरेको थियो। त्यस्तै बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल गएपछि उनी पक्षधर तथा गठबन्धनको विरोध गर्दै आएको कोइराला पक्षका केही नेता समेत यही अवसरलाई प्रयोग गर्ने दाउमा छन्। फलत काङ्ग्रेस केन्द्रीय समिति बैठकमै पनि उनको राजीनामा माग गरिँदा श्रेष्ठलाई हटाएर गलत सन्देश जाने प्रचण्डको डरकै कारण मात्र उनी जोगिँदै आएका छन्। यता माओवादी भित्रै पनि सरकार मात्र नभई पार्टी हेर्नुपर्ने, आफ्नै नेताहरूमाथि पनि कारबाही गर्नुपर्ने अवस्थाको दोहोरो दबावमा उनी छन्। अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपाललाई ललिता निवास जग्गा प्रकरणमा अनुसन्धानमा ल्याउनु पर्ने दबाव समेत छ, जसले उनीमाथि रुष्ट हुनेको संख्या अझै थपिने पक्का हुँदा यता एमाले पनि सिआइबीलाई 35 दिन समय दिन गरेको आग्रहलाई बेवास्ता गर्दै अहिले संसद अवरोधलाई कायम राख्दा त्यसको कारण समेत सरकार नै भएको आरोप लगाउन व्यस्त छ। जे भए पनि अहिले नानकाजी अहिले यो सरकार भनेपछि र सरकारको उपस्थिति कसले देखाएको छ त? नानकाजीले नि देखाएको छ। घटनाक्रम र प्रमाण देखाउँछ भनेदेखि कुनै पार्टीलाई छुट छैन। अब गृहमन्त्रीले त्योभन्दा बढी के भन्न सक्छ भन्नुहोस्? म हिजो त्यही पार्टीको म कार्यकर्ता थिएँ, तर 56-57 पछि खास गरी यो 56 पछि भन्नुहोस् न, होइन 56 पछि त त्यो यस्तो धेरैवटा चाहिँ अवांछित कामहरू भएको छ। त्यसमा चाहिँ काङ्ग्रेस र एमालेकै त हात छ नि त बढी। अहिले एमाले प्रष्टीकरणको मौका दिए पनि जवाफ चित्त नबुझेको भन्दै छानबिन समिति गठनको मागलाई बलियो बनाउने संकेत गरेको छ। तर बल्ल गृह मन्त्रालयमा मातहतको प्रहरीको जिम्मामा छानबिन आएको तथ्यलाई स्वीकार्न एमाले तयार छैन। जहाँ श्रेष्ठलाई पदैबाट हटाउन प्रधानमन्त्रीमाथि दबाव बढिरहेको अहिलेको सन्दर्भमा सुनकाण्डको अनुसन्धानको टुङ्गो कसरी लगाउँछन् भन्ने ठूलो चासोको विषय समेत भएको छ। यद्यपि सुनकाण्डको अनुसन्धान टुङ्गो लगाउन सक्दा गृहमन्त्री भएको 6 महिनामै सफलताका आधा दर्जन कामको सूची बनाउन सक्ने तथा प्रधानमन्त्री र सरकारप्रति आम नागरिकको समर्थन जुटाउन सफल हुने अवसर समेत गृहमन्त्रीलाई छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। मन्त्री परिषदले सिंहदरबारको संशोधित गुरुयोजना स्वीकृत गरेको छ। मंगलबार हिजो बसेको मन्त्री परिषदको बैठकले मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको सिंहदरबारको संशोधित गुरुयोजना स्वीकृत गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत निर्णय पनि गरेको छ। मन्त्री परिषदले कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई स्विजरल्यान्डको जुरिचमा हुने कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यसै गरी 5 रुपैयाँ दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिएको छ। अर्थ मन्त्रालयको प्रस्ताव छ, जसलाई हामीले हिजो भनि पनि सकेका थियौँ। रु 5 का दरका 15 करोड थान सिक्का
प्रकमरी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा थाइल्यान्डको ब्याङ्ककमा आगामी 2080 भदौ 5 र 6 गते आयोजना हुने हाई लेभल युरो एसिया रिजनल रिभ्यू अफ द भियना प्रोग्राम अफ एक्सन अफ द LLDCSमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजालज्यूलाई स्वीकृति दिने भन्ने छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम र श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको लागि आर्थिक वर्ष 2080-81 आवश्यक पर्ने राजपत्राङ्कित अधिकृत स्तरका 715 अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपसभामुख इन्दिरा राणाले आफूलाई बोल्न नदिएको गुनासो गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उपसभामुख राणाले उपचुप भन्ने गरिएको र आफूलाई बोल्न नदिएको बताउनु भएको हो। उपसभामुख राणाले उपसभामुखले चुप लाग्नुपर्छ भनेर संविधानले कहाँ लेखेको छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले आफू जनजातिकै छोरी भएका कारण बोल्न नदिएको हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले अहिले प्रतिनिधि सभामा 33% महिलाले बोल्न नपाएको गुनासो गर्नुभयो। संविधानले के त्यो संविधान साँच्चै नै देशको लागि जनताको लागि न्यायपूर्ण तरिकाले डेलिभरी भएको छ? मेरो क्वेसन तपाईहरुलाई। आज संविधान यो प्रतिनिधि सभामा तपाईहरुले हेर्नुस् लाइभ कतिजना महिलाले बोल्नुहुन्छ? साँच्चै त्यहाँनेरि त्यसरी नै यो 33% महिलाले बोल्न पाइरहेका छन् त? हिजो अझ कति 5-6 दिन पछि चाहिँ संविधान सभामा चाहिँ खोल्यो। अब उपसभाले यो बोल्नु हुँदैन अरे उपचुप भन्छ जहिले पनि मलाई। के को त्यो संविधानले कहाँ ल्याएछ उपचुप भनेर? न्यायालयमा कहाँ ल्याएछ उपचुप? परिसरमा मैले बोल्न मिल्दैन त? बाहिर मेरो विचार राख्न मिल्दैन र मैले के म पनि यो के मतवालीको छोरी मगरको छोरी भएर नि त्यो हो कि के हो? यो मेरो प्रश्न तपाईहरुलाई। उपसभामुख राणाले देशमा सुशासन नभई कुशासन रहेको दावी गर्नुभयो। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 20 जना थप 7 दिन हिरासतमै रहने भएका छन्। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई थप 1 साता हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBलाई अनुमति दिएको हो। बालुवाटारको ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा CIBले सरकारी कागजात किर्ती र संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाटभटिनी सुपरमार्केटका सञ्चालक मेनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 20 जना व्यक्ति हाल CIBको हिरासतमा छन्। विश्वभर छरिएर रहेका आदिवासी जनजातिहरूले विश्व आदिवासी जनजाति दिवस विभिन्न कार्यक्रम गरी मनाएका छन्। दिवसको अवसरमा भव्य कार्यक्रम आयोजना भए तर एक दिन मात्रै भव्य रूपमा कार्यक्रम हुने र अन्य दिन सुस्ताउने गर्दा दिवसको नारामै सीमित बन्दै आएको छ। एक रिपोर्ट। अन्तर्राष्ट्रिय जगतमा आदिवासीहरूका अधिकारहरू स्थापित गर्ने मामलामा धेरै काम भएका छन्। नेपालले पनि दबाव समूहको रूपमा आदिवासी जनजातिले आवाज बुलन्द गर्दै आएका छन्। नेपालमा आदिवासी जनजाति दिवस उत्सवको रूपमा होइन, आन्दोलनको रूपमा मनाइन्छ। विशेष गरी संविधान सभाको अधीनमा जनजाति अधिकारका विषय धेरै उठे तर बिस्तारै आदिवासी जनजातिका अधिकारको विषय ओझेलमा परेको देखिन्छ। कुनै समय आफूलाई स्थापित गर्न पहिचान र संघीयताको डम्फु बजाउने पुष्पकमल दाहाल प्रचण्ड यतिखेर राज्यको बागडोर सम्हालिरहेका छन् भने प्रचण्डको पहिचानवादी भाषामा ताली बजाउनेहरू अझै पनि पहिचानको लागि संघर्ष गरिरहेका छन्। संविधान सभामा चाहिँ खोल्यो। अब उपसभाले यो बोल्नु हुँदैन अरे उपचुप भन्छ जहिले पनि मलाई। के को त्यो संविधानले कहाँ ल्याएछ उपचुप भनेर? न्यायालयमा कहाँ ल्याएछ उपचुप? परिसरमा मैले बोल्न मिल्दैन त? बाहिर मेरो विचार राख्न मिल्दैन र मैले के म पनि यो के मतवालीको छोरी मगरको छोरी भएर नि त्यो हो कि के होला?
आदिवासी जनजाति संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभरिका आदिवासी जनजातिहरूले सन् 1993 अगस्त 9 देखि मनाउँदै आएका छन्। जनजाति अधिकारका लागि अन्तर्राष्ट्रिय पर्वको रूपमा दिवसलाई लिइन्छ, तर दिवसको अवसरमा तय गरिने नारा सीमित नारामै मेटिने गरेको गुनासो छ। विश्वभरिका आदिवासी जनजातिहरूका सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक र भौतिक जीवनमा परेका प्रतिकूल असरबाट उनीहरूलाई बचाइनु, उनीहरूको वृत्ति विकास र अधिकारको रक्षामा केन्द्रित हुनुपर्छ। भाषा संस्कृतिको संरक्षण र सम्वर्धनको विषय पनि उत्तिकै उठ्छ। राज्यमा प्रतिनिधित्वको हिसाबले पनि आदिवासी जनजातिको उपस्थिति न्यून छ। आदिवासी जनजातिका मुद्दाहरू केवल राजनीति हतियारको रूपमा प्रयोग हुने गरेको छ। आन्दोलनमा आदिवासी योग्य हुने र राज्यको नेतृत्वमा अयोग्य हुने संस्कारको अन्त्य हुनुपर्दछ। हाम्रो आदिवासी जनजाति आयोगले विशेष ढङ्गबाट आफ्नो कार्यक्रमहरू, कार्य दिशाहरू हामीले निर्माण गर्दै, कार्ययोजनाहरू बनाउँदै त्यो कार्ययोजनाहरूलाई हामीले कार्यान्वयन गर्ने सन्दर्भमा नेपाल सरकारको पुरै सहयोग रहने कुरा पनि निवेदन गर्न चाहन्छु। यो आदिवासी जनजातिका सन्दर्भमा आगामी दिनमा गर्नुपर्ने कार्यहरूलाई हामी सँगै बसेर छलफल गरेर अगाडि बढाउने कुरा पनि म फेरि यहाँबाट पनि निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले वास्तवमा कसले गर्छ गर्दैन भन्ने र छुट्याउने सन्दर्भभन्दा पनि हामी एकै ठाउँमा उभिएका छौँ, एकै ठाउँमा उभिएर अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो राज्यको दायित्व पनि हो। जनजाति आन्दोलनको दबावका कारण सरकारले अपनाएको समानुपातिक निर्वाचन प्रणाली र समावेशी नीतिको परिणाम स्वरूप संविधान सभाको पहिलो निर्वाचनमा संविधान सभाको कुल सीट संख्या 601 मध्ये 218 जनजाति उम्मेद्वारहरू निर्वाचित हुन सफल भएका थिए। यसलाई जनजाति आन्दोलनको ऐतिहासिक उपलब्धि मान्न सकिन्छ। यी उपलब्धिका आधारमा नेपालका जनजाति आन्दोलन अन्य देशका आदिवासी जनजाति आन्दोलनको तुलनामा निकै उपलब्धिमूलक मानिन्छ। तर बिस्तारै नेपालमा जनजाति आन्दोलन कमजोर हुँदै जान थालेपछि जनजाति आन्दोलनले प्राप्त गरेका धेरैजसो उपलब्धि अहिले कानूनी दस्तावेज र सम्झौता पत्रमा मात्रै सीमित भएका छन्। कोशी प्रदेशको नामाकरण पहिचानको आधारमा हुनुपर्ने माग राख्दै गरिरहेको आन्दोलन र काठमाडौँका अधिवक्ता शीतल पाण्डेले तामाङ समुदायमाथि अपमानजनक रूपमा दिएको अभिव्यक्ति विरुद्ध तामाङ समुदायले गरिरहेको आन्दोलन पहिचानको लडाईँको ज्वलन्त उदाहरण हो। कुनै पनि जाति, भाषा, संस्कृति माथि अपमानित गर्ने कुनै पनि भाषा प्रयोग गर्नु त्यो बिल्कुल सहन सकिने कुरा होइन। त्यसकारण त्यो एकैबद्धताको लागि र साथसाथै त्यो घटनासँग जोडिएर आवाज उठाउने आन्दोलनकारीहरूमाथि प्रहरीको ज्यादती भएको हो भन्ने ठहर हामीले हिजो गरेकै छौँ र महिलाहरूलाई जुन किसिमले यातना दिइएको छ कोठाभित्र लगेर, त्यसको निम्ति दोषीमाथि कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको जानकारी पनि म गराउन चाहन्छु। अधिकार तथा आर्थिक विकासको दृष्टिकोणले संसारका सबैभन्दा उत्पीडित र विपन्न वर्ग समुदायमा पर्दछन् आदिवासी जनजाति। यिनीहरू शिक्षा, स्वास्थ्य तथा अन्य आधारभूत सेवा सुविधाबाट समेत वञ्चित छन्। नेपालमा मनाइने दिवस आजको मितिसम्मका नारामा सीमित बन्दै आएको छ। व्यवस्था परिवर्तनको आन्दोलनमा आदिवासी समुदायको उल्लेखनीय योगदान रहे पनि नेतृत्व तहमा भने अझै पनि पहुँच पुग्न सकेको छैन। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै प्रदेशको नामाकरण जातीय पहिचानको आधारमा हुनुपर्ने बताउनु भएको छ। विश्व आदिवासी दिवसको अवसरमा बोल्दै उहाँले पहिचानको आधारमा सबै प्रदेशको नामाकरण गर्न अहिले पनि आफूले प्रयास गरिरहेको बताउनुभयो। तत्काल यदि त्यसो हुन नसके आगामी 2084 सालको निर्वाचनमा पहिचानका पक्षधरहरूलाई मत दिएर जिताए संसदबाटै सबै प्रदेशको नामाकरण पहिचान सहितको हुने आश्वासन समेत दिनुभयो। कोशी प्रदेश नामाकरण भइसकेपछि जो आन्दोलन चलेको छ त्यो आन्दोलनका सन्दर्भमा आदिवासी जनजाति लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूले बालुवाटारमा प्रधानमन्त्रीलाई आएर भेट्नु भएको थियो र मैले त्यहाँ यसको बारेमा पनि केही कुरा राखेको थिएँ
र अनि पछि यो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने शहीद घोषणा गराउनेमा पनि मैले क्याबिनेटबाट निर्णय गरेको र क्षतिपूर्तिको निर्णय पनि मैले त्यत्तिकै गरेको होइन, किनकि मैले पहिचान र अधिकारको आन्दोलनको नेता हुनुको नाताले मैले आदिवासी जनजातिको पक्षमा निर्णय गर्नुपर्छ भन्ने दायित्व मलाई अवगत छ र म निरन्तर तपाईँहरूको साथमा रहनेछु। प्रधानमन्त्री दाहालले अधिवक्ता भगवती पाण्डेले जनजातिहरूमाथि अपमानित हुने भाषा प्रयोग गरेकाले सरकारले उनीमाथि कारबाही प्रक्रिया अघि बढाएको समेत स्पष्ट पार्नुभयो। अब बाँकी समाचार। शङ्खसभा कारागारमा झडप हुँदा 2 जना कैदी बन्दीको मृत्यु भएको छ। आज बिहान कारागारभित्र झडप हुँदा आकाश बलामी र विनोद तोलङ्गीको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते दुवैजनालाई अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। तोलाङ्गी बलात्कार र बलामी चोरी मुद्दामा कैद सजाय भुक्तान गरिरहेका थिए। मंगलबार राति कारागारको झ्यालको रड तोडेर भागेका 2 जनालाई प्रहरीले पक्राउ गरेर पुनः कारागारमा लगेको थियो। कारागारभित्रै रहेका कैदी कर्मचारीले कुटपिट गरी हत्या गरेको कारागार प्रशासनले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको र आगामी मन्त्री परिषद बैठकमा पेश हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम ड्राफ्ट मन्त्री परिषदमा पेश हुने बताउनु भएको हो। उहाँले नेपाली महिलाले विदेशी बाबुसँग विवाह गरेको अवस्थामा तिनका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने कुरा संविधान र कानुनसँग मेल नखाने भन्दै नियमावलीमा त्यसलाई व्यवस्था गर्न नसकिने बताउनु भयो। दुईटा कोणबाट नागरिकताको विवाद हुँदै आयो। एउटा त जेन्युन जसले नागरिकता पाउनु पर्ने हो तिनले पनि दुःख पाउने, तिनले नागरिकता पनि नपाउने, नागरिकता नपाएको कारणले गर्दाखेरि चाहिँ तिनको जीवनै बर्बाद हुने, तिनले चाहिँ न जब न फर्दर स्टडीका समस्याहरू चाहिँ झेल्नुपर्ने जो स्थिति थियो त्यसलाई हल गर्ने गरी अहिलेको नागरिकता ऐन आएको छ मूलभूत रूपमा। अब त्यो समस्या रहँदैन। यसलाई फेरि कम्प्लिट गर्ने काम चाहिँ नियमावलीबाट हुन्छ। नियमावली हामी तुरुन्तै ल्याउँदैछौँ। उपप्रधानमन्त्री श्रेष्ठले अङ्गीकृतको लागि पहिला निस्सा चाहिनेमा अहिले सो घोषणा भए पुग्ने दावी समेत गर्नुभयो। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले वैदेशिक रोजगार बोर्डबाट पाउने सेवा सुविधामा वृद्धि गर्ने भएको छ। वैदेशिक रोजगारीमा श्रम गर्न जाने श्रमिकहरू विदेशमा नै मृत्यु वा अङ्गभङ्ग भएमा वैदेशिक रोजगार बोर्डबाट पाउने सेवा सुविधामा वृद्धि गर्ने भएको हो। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई विक्रमसम्म 2067 सालमा दिने सुविधा अहिले समयानुकूल नभएको भन्दै वृद्धि गर्न वैदेशिक रोजगार बोर्डले निर्णय गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले जानकारी दिनुभयो। उहाँले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको विदेशमा नै मृत्यु भएमा दिने 7 लाखलाई वृद्धि गरी 15 लाख पुर्याउने तयारी रहेको पनि बताउनुभयो। 400 मान्छे रिक्रुट गर्छु भन्ने ठाउँमा 8-10 हजार मान्छेहरू आइराखेका छन्। अब त्यसकारणले पठाउने विकल्प छैन। कसरी स्मुथ गर्नेमै हाम्रो सारा कन्सन्ट्रेसन हामी कसरी स्मुथ गर्ने, कसरी कम पैसामा जाने, कसरी सुरक्षित बनाउने, यो नै हाम्रो एक मात्रै ध्येय छ। र यसै विषयमा अघि साथीले भन्नु हो सो हाम्रो इमिग्रेसनसँगको इस्यु अनि अब गृहसँगको इस्यु, परराष्ट्रसँगको इस्यु जुन कारणले यहाँ ढिलाइ भएको छ त्यो चाहिँ लगभग यो सप्ताहन्तसम्ममा हामी एउटा निष्कर्षमा पुग्छौँ। जहाँसम्म तपाईँले उठाउनु भएको यो सेवा सुविधा बढ्ने कुराहरू छ यो चाहिँ बोर्डको बैठकमा छलफल भएर हाम्रो एउटा निर्णय भयो। अब त्यसलाई नियममा संशोधन गर्नुपर्ने भएकोले अब नियमावली संशोधनको लागि क्याबिनेट लाने सिलसिला छ। यो अब कति गर्न सकिन्छ त्यो एउटा टिमले हामी हेरिरहेका छौँ। अब 7 लाख 10 या 15 गर्न सकिन्छ। त्यस्तै वैदेशिक रोजगारी विभागका महानिर्देशक मदन दाहालले अवरुद्ध भएको अनलाइन सेवा खुल्न झै 3 दिन लाग्ने बताउनु भयो। विभागको अनलाइन प्रणालीको सर्भरमा समस्या आएसँगै मंगलबारदेखि सर्भर अवरुद्ध भएको छ।
साताको चौथो कारोबारका दिन आज शेयर बजार 41.06 अङ्कले बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 2060.91 बिन्दुमा उक्लिएको हो। आज अन्तिम समयमा आएर बजार दोहोरो अङ्कले बढेको हो। वित्त, होटल तथा पर्यटन, जीवन बीमा, व्यापार सहितका उपसूचकमा धेरै वृद्धि भएको छ। कुल 265 धितो पत्रको 77,501 कारोबारबाट 50,10,716 किता शेयर किनबेच भएको छ। कुल 1,88,26,26,469 रुपियाँ बराबरको कारोबार भएको छ। हिमालयन लघु वित्त, सुपर मादी हाइड्रो, मनोकामना स्मार्ट, मनोकामना हाइड्रोको सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना प्रवासीको ज्यान गएको छ। उद्धार गरेर बाँच्न सफल 4 जना प्रवासी आइभोरी र कोस्ट र गिनीका बासिन्दा रहेको बीबीसीले जनाएको छ। ट्युनिसियाको फ्ल्याक्स बन्दरगाहबाट 45 जना डुङ्गामा चढेकोमा केही घण्टापछि डुबेको खबरमा उल्लेख छ। अवैध प्रवासीका लागि प्रमुख ट्रान्जिट मानिने ट्युनिसियाको फ्ल्याक्स बन्दरगाह सहर इटालीको लाम्पेडुसा टापुबाट 130 किलोमिटर टाढा रहेको छ। यो वर्ष अहिलेसम्म उत्तर अफ्रिकाबाट युरोप जाने क्रममा 1,800 जना भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। फेसबुकका संस्थापक मार्क जुकरबर्ग र एक्स साबिकको ट्विटरका मालिक एलन मस्कबीच कुस्ती भिडन्त पक्का हुने भएको छ। मार्क जुकरबर्गले ट्विटर जस्तै थ्रेड सार्वजनिक गरेपछि ट्विटरका मालिक मस्क रिसाएका छन्। प्रविधि जगतका यी दुई अर्बपति बीचको कुस्ती प्रत्यक्ष प्रसारण समेत हुने भएको छ। एक रिपोर्ट। तपाईँ हामीले सबैभन्दा धेरै प्रयोग गर्ने सामाजिक सञ्जाल कुन हो? धेरैको मुखबाट फ्याट्ट जवाफ आउन सक्छ फेसबुक र ट्विटर हो। यी प्रविधि क्षेत्रका दुई ठूला हस्ती ट्विटरका मालिक एलन मस्क र फेसबुक मेटा माउ कम्पनीका मार्क जुकरबर्ग बीचको विवाद थप चुलिएको छ। फेसबुकका संस्थापक मार्क जुकरबर्ग र एक्स साबिकको ट्विटरका मालिक एलन मस्क बीच कुस्ती भिडन्त हुने पक्का भएको छ। एलन मस्कले एक्समा एक पोस्ट गर्दै मेटा सिइओ जुकरबर्गसँग हुने फलामे बारभित्रको कुस्ती केज फाइटको लाइभ स्ट्रिम अर्थात् प्रत्यक्ष प्रसारण गरिने बताएका छन्। उक्त भिडन्तको प्रत्यक्ष प्रसारण सोसल मिडिया मार्फत एक्स अर्थात् ट्विटरमै हुनेछ। उक्त भिडन्तबाट हुने आम्दानीलाई परोपकारी कार्यका लागि दान गरिने पनि मस्कले दाबी गरेका छन्। केही महिना यता मस्क र जुकरबर्ग बीच हुने कुस्तीको विषय चर्चामा रहँदै आएको छ। हालै अल्टिमेट फाइटिङ च्याम्पियनका अध्यक्ष डाना व्हाइटले पनि मस्क र जुकरबर्ग बीच कुस्ती भिडन्त हुने पुष्टि गरेका छन्। छिटै नै यी दुई बीच कुस्ती भिडन्त हुने बताए पनि उनले मिति चाहिँ खुलाएका छैनन्। वास्तवमा एलन मस्क र मार्क जुकरबर्ग बीचको कुस्तीको कहानीको सुरुवात P92 परियोजनाबाट सुरु भएको थियो, जसलाई मेटाले हालै ट्विटरको प्रतिस्पर्धी थ्रेड नामकको एपका रूपमा लन्च गरेका छन्। मस्कको उक्त चिन्ताको जवाफमा एकजना प्रयोगकर्ताले मार्क जुकरबर्गसँग मस्कलाई सावधान हुन सुझाएका थिए। जुकरबर्गले मार्शल आर्ट जिउ जित्सु सिकेको हुनाले मस्क उनीसँग सतर्क हुनुपर्ने सुझाव ती सोसल मिडियाकर्ताको थियो। त्यसको जवाफमा मस्कले आफू केज फाइट अर्थात् फलामे बारको पिञ्जडाभित्र गरिने कुस्तीका लागि तयार भएको बताएका थिए। मस्कको सो प्रस्तावयुक्त ट्विटरको स्क्रिनशट इन्स्टाग्राममा पोस्ट गर्दै मार्क जुकरबर्गले पनि आफू तयार भएको भन्दै भिडन्त कहाँ गर्ने ठाउँ बताउन भनेका थिए। त्यसपछि उनीहरू भिडन्त गर्ने ठाउँ लस भेगास अष्टकोणमा तय भएको थियो। मार्क जुकरबर्ग र एलन मस्क बीचको हुने पिञ्जडा भिडन्त केज फाइट एक प्रकारको कुस्ती हो, जसमा दुईजना कुस्तीबाजहरू फलामे बारको पिञ्जडाभित्र विभिन्न कौशलताका साथ कुस्ती खेल्दछन्। प्रविधि जगतका यी ठूला दुई अर्बपति बीचको पछिल्लो समयको यस्तो निर्णयले प्रयोगकर्तामा के सन्देश जाला? यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसिया कपको अन्तिम तयारी पाकिस्तानको कराचीमा गर्ने भएको छ। पाकिस्तानसँग एसिया कपको पहिलो खेल खेल्नु अघि नेपाली टोली 8 दिन अघि नै पाकिस्तानको कराची पुग्नेछ। नेपाल क्रिकेट संज्ञानले पाकिस्तान क्रिकेट बोर्ड पीसीबीलाई नेपाली टोलीलाई एसिया कप अघि पाकिस्तानमा अभ्यास गराउने व्यवस्था मिलाइदिन अनुरोध गरेको थियो। उक्त अनुरोधलाई पीसीबीले स्वीकार गर्दै नेपाली टोलीलाई कराचीमा अभ्यास गराउने व्यवस्था मिलाएको हो। नेपाली टोली भदौ 5 मा कराची पुग्नेछ। टोलीले भदौ 9 सम्म कराचीमा अभ्यास खेल र प्रशिक्षण गर्नेछ। त्यहाँ स्थानीय टिमसँग नेपालले अभ्यास खेल पनि खेल्ने तयारी छ। नेपाल र पाकिस्तान बीचको एसिया कपको पहिलो खेल भदौ 13 मा मुल्तानमा हुनेछ। पहिलो पटक एसिया कप खेल्न लागेको नेपाल समूह ए मा छ। यो समूहमा नेपालसँगै भारत र पाकिस्तान पनि छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सदनको गतिरोध झन बढ्ने संकेत। प्रतिपक्षको विरोधमाथि सत्तारूढको अर्को विरोध। संसद भवन बाहिर रासपाले चलाए सदन। ठूला दलले व्यवस्थामाथि नै प्रहार गरेको आरोप। चोरको घेराबन्दीमा गृहमन्त्री श्रेष्ठ आफ्नै पार्टीभित्र चित्त बुझाउन सकस। संसदमा दिएको जवाफले एमाले थप आक्रामक। सत्ता पक्षकै सांसदले माग्न थाले राजीनामा। आदिवासी जनजाति मुद्दा राजनीतिक हतियार मात्रै। आन्दोलनबाट प्राप्त उपलब्धि कानुनी दस्तावेज र सम्झौता पत्रमै सीमित। कानुन निर्माण र कार्यान्वयन गर्न सरकारको प्रतिबद्धता। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टियो। कम्तीमा 41 जना प्रवासीले ज्यान गुमाए। उद्धार मार्फत बाँच्न सफल 4 जना आइभोरी कोस्ट र गिनीका बासिन्दा। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसिया कपको अन्तिम तयारी पाकिस्तानको कराचीमा गर्ने। स्थानीय टिमसँग अभ्यास खेल्ने। पाकिस्तानसँगको पहिलो खेल भदौ 13 गते। हवस्, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।